नेपालीहरूले आयात गर्ने चिज अत्यन्त धेरै र निर्यात गर्ने शून्य भएको छ। खाद्यान्न शुद्ध हामीले आयात गर्नुपर्छ। तलब खानलाई पनि विदेशीले सहयोग नगरे तलब खान नपाउने परिस्थिति छ। यस्तो बेला प्रधानमन्त्री चाहिँ नारा लाउँदै जुलुस गर्दै हिँड्नुहुन्छ त, मन्त्री चाहिँ त्यही गर्नुहुन्छ त। सरकारले जुलुस गर्नु भने गलत कुरा हो। चुनावी प्रक्रिया सुरु भएको छैन। चुनाव प्रचार गर्नु स्वाभाविक छ। सरकारले जुलुस गर्ने, सरकारले नारा लाउने भनेर वाहियात कुरा हो। अब त्यसमा सरकारी खर्च पनि प्रयोग हुन्छ। त्यसमा राज्यको प्रधानमन्त्रीले राज्यको काम गर्नुपर्नेमा अब आफ्नो दलको मात्रै कुरा गर्न थाल्नुभयो। दलको भन्दा आफ्नो गुटको कुरा गर्न थाल्नुभयो। सम्पूर्ण समय त्यता व्यतीत भयो। त्यसकारण राज्यको शपथ खाएर त्यतापट्टि जानु चाहिँ त्यस्तो कार्य गर्नु उपयुक्त होइन। अहिले संसद विघटन पनि होइन यो वास्तवमा। भाषा त्यही प्रयोग गरियो हामीले। यो संसदको कामलाई अवरोध गरे हो। संसदको काम अवरोध फुक्यो भने, अदालतले फुकाइदियो भने अनि नर्मल कोर्समा जान्छ। प्रधानमन्त्री चाहिँ नि संसदमा जो बहुमत छ त्यो प्रधानमन्त्री हुन्छ। मान्छेले म यति वर्ष जेल परेँ भनेर भाषण गर्छ नि, मेरो मनमा चाहिँ यो असफल मान्छे रहेछ भन्ठान्छु। किनभने शत्रुको पन्जामा पर्ने त असफल न पर्छन्। हाम्रो पैसाले विकास निर्माण गर्न परेन। हाम्रो पैसाले चाहिँ निरधारित तिमीहरू गर्ने। हाम्रा पैसाले फेरि चुनावका भोट माग्न आउने। एउटा चुनावमा 60 अरब खर्च हुन्छ। त्यत्रो पैसा देशको खर्च गर्ने भनेर जनताले तिरस्कार गर्नु पर्यो। संविधानलाई कार्यान्वयन गराउनु पर्यो। जनताले त्यही गर्नुपर्छ। स्वागत छ यहाँलाई नियात्रा टिभी अनलाइनमा। धन्यवाद। आजको यो जनयुद्ध दिवसलाई यहाँले कसरी स्मरण गर्न चाहनुहुन्छ? नेपालमा पहिलोपल्ट जनताको नामबाट नेतृत्व नेकपा माओवादीले गरेर जनयुद्ध भयो। त्यसको ठुलो उपलब्धि भयो। त्यो ठुलो उपलब्धि देशमा अहिलेको परिवर्तन नै त्यो जनयुद्धको कारणले भयो। जनयुद्धमा पार्टी र जनमुक्ति सेना जुन थिए तिनीहरूको ठुलो योगदान छ। त्यसैको फलस्वरूप अहिले हामी सङ्घीय गणतन्त्र नेपालमा छौँ। त्यसो भएको हुनाले यो लोकतन्त्र प्राप्त गर्नको निम्ति 47 सालको राजतन्त्र निर्मूल पार्नको निम्ति, हटाउनको निम्ति यसो ठुलो महत्त्वपूर्ण भएको हुनाले यो नेपालको इतिहासमा, संसारको इतिहासमा सधैँ अङ्कित भएर रहन्छ। यस्तो महत्त्वपूर्ण समय, यस्तो विशेष परिस्थिति, यस्तो विशेष अवस्था नेपालका लागि योगदान दिएका ती योद्धाहरूले कारणले गर्दाखेरि आज देशमा गणतन्त्र आएको छ। तर यो गणतन्त्र अहिलेको अवस्थामा आएर धराशायी र यसको धरातल पनि देखिन छाडिसकेको छ। के भन्नुहुन्छ तपाईँ? अब संसारको इतिहास हेर्दा संसारकै इतिहासैलाई केलाएर हेर्दाखेरि निरङ्कुश व्यक्ति वा पदाधिकारी राम्रा दलबाटै निस्केका छन्। चाहे क्रुश्चेभ रुसको होस्, चाहे लिनपियाओ चिनको कम्युनिस्ट पार्टीको होस्, चाहे समाजवादी पार्टीबाट हिटलरको उदय भएको होस्, नाजीवाद भएको होस्, जेसुकैमा पनि कुल राम्रो तर जन्म नराम्रो भएका हुन्छन्। रावणकै कुलमा विभीषण राम्रो पनि जन्मिए, विभीषणको कुलमा रावण नराम्रो पनि जन्मियो। त्यसो भएको हुनाले हाम्रो नेपाल कम्युनिस्ट पार्टीमा पनि केपी शर्मा ओली अब हामीले नै अध्यक्ष बनाएको, हामीले नै प्रधानमन्त्री बनाएको हामीले भन्नाले पार्टीले त्यही पार्टीबाट नै यही व्यवस्थाको विरुद्धमा, यही व्यवस्था सिद्ध्याउने नाममा अग्र पङ्क्तिमा बसेर काम गर्न थाल्नुभयो। त्यसलाई जनमुक्ति सेनामा बसेका कमान्डर भएकाहरूले पनि दुर्बुद्धि र कुबुद्धि लागेर या स्वार्थ भएर बिक्री वितरणमा परेर उतै गए केही। त्यसो भएको हुनाले अलि अप्ठ्यारो परेको छ। तर सत्यको जित हुन्छ। यो चाहिँ नि कुनै पनि बेला सत्यले जित गर्छ, न्यायले जित गर्छ भन्ने कुरा
अब हामी चाँडै नै देखिहाल्छौँ। अहिले जुन दलका शीर्षस्थ नेताहरूले एकअर्कालाई गाली गलौज गर्ने राजनीतिक तरिकाले जुन भाषणमा भन्ने जुन शैली छ, यसलाई यहाँले कसरी हेर्नुहुन्छ? अब दुर्वाच्य बोल्ने भनेको कुरा चाहिँ बडो समस्याको कुरा पनि छ। अब मान्छेको आफ्ना भाषा हुन्छन्। कसैले भात खानुभयो भनेर सोध्छन्, कसैले भुजा जिउ नारायण गरी बक्सियो भनेर सोध्छन्। दुईटैको अर्थ त एउटै हो। त्यस कारणले गाली गलौज भनेको व्यक्तिगत रूपमा गाली गलौज गर्नु हुँदैन र उसका काम र उसका नीति र उसका आचरण विरुद्धमा गाली गलौज होइन कि आलोचना गर्दा गाली जस्तो देखिएको हो। मैले त्यस्तो गाली पनि देखाएको छैन। केपी शर्मा ओलीको स्टाइल र प्रचण्डको स्टाइल फरक छ। केपी शर्मा ओलीको स्टाइल देखिन्छ अलि उखान टुक्का हालेर मजाक गर्दै मान्छेलाई उडाउने र खसाल्ने काम गर्नुहुन्छ। प्रचण्ड अलिकति सैद्धान्तिक कुरा गरेर भावुक र मार्मिक कहिलेकाहीँ अत्यन्त भावुक पनि भइदिनुहुन्छ। उहाँहरूको आफ्नो शैली हो। यो शैली अनुसार आलोचना गरे हुन्, यसलाई गाली सम्झिनु भएन। तपाईँहरूले जति मान सम्मान र इज्जत दिनुभयो, उहाँलाई शीर्षस्थ स्थानमा लगेर पुर्याउनु भयो, तर त्यो अनुसारको व्यवहार भएन भन्ने कुराहरू अहिले आइराखेको छ। यसलाई के भन्नुहुन्छ? त्यो प्रचण्ड माधव नेपालहरूले जानेनन्। नेता बनाउने त उहाँहरू नै हो क्यारे, प्रधानमन्त्री बनाउनु पनि उहाँहरू नै हो क्यारे। अब उहाँहरूले हामीले जानिन भनेर कहिलेकाहीँ आलोचित भएको, आत्मआलोचित भएको पनि सुनिन्छ। त्यो वास्तवमा उहाँहरूले नजानेकै हो। उहाँहरूलाई थाहा थियो नि केपी शर्मा ओली जेल बस्नुभयो। अब त्यही जेल बसेको आधारमा योग्यता पुग्छ भन्ने त छैन। क्रान्तिको योग्यता पुग्छ भन्ने जेल भने मेरो व्यक्तिगत कुरा गर्नुहुन्छ भने त असफल मान्छे जेल पर्छ। मान्छेले म यति वर्ष जेल परेँ भनेर भाषण गर्छ नि, मेरो मनमा चाहिँ यो असफल मान्छे रहेछ भन्ठान्छु। किनभने शत्रुको पन्जामा पर्ने त असफल न पर्छन्। शत्रुको पन्जामा सफल मान्छे हुनलाई त शत्रुको पन्जामा नपर्नु पर्यो। अनि आयुभरि बाँचिरहनु पर्यो। बाँचुन्जेल क्रान्तिकारी चट्याङ छरिरहनु पर्यो। प्रगतिशील काम गरिरहनु पर्यो। अनि न क्रान्तिकारी भइन्छ, सफल भइन्छ। अब मानौँ जेल परेको मान्छे त कयौँलाई जेल सार्ने न्युमा मारिदियो त शासकले, कयौँलाई जेलभित्रै मारिदिन्छन्। कसैलाई एउटा जेलबाट अर्को जेलमा लैजाँदा भाग्न लाग्यो भन्ने दोष लगाएर अनाहकमा गोली ठोकेर मारिदिन्छन्। हाम्रै देशमा चाहिँ नि विभिन्न चाहिँ नि सुखानी काण्डदेखि लिएर हामी हेर्न सक्छौँ। तर जो मान्छे जेलमा पर्यो र सग्लो आयो, त्यो त शत्रुको दयाले आएको न हो। शत्रुले भइगयो तँलाई भने रहेछ, उसलाई केही नगरे रहेछ। जो मान्छेलाई जेल कट्टा हुन्छ नि, जेल कट्टा भने जेलको अवधि छुट गरेर छोडिदिन्छ, त्यो पनि उसको दया हो। त्यस कारण जेल परेको कारणले नेता भएँ म भन्ने भन्दा पार्टीभित्र काम गर्दा कसरी काम गरियो, पार्टीमा सबैलाई समान व्यवहार हेरियो कि हेरिएन, पार्टी सङ्गठनमा कति सक्रिय भइयो, पार्टी निर्माण कसरी गरियो, यो सबै कुराको मूल्याङ्कन गर्नुपर्ने हो नि त। नेता बनाउँदाखेरि त्यो मूल्याङ्कन नगरिकन अघि मैले भने जेलको थुनाको अवधि गणना गरेर नेता बनाइदिने। यहाँ 62-63 सालको जनआन्दोलन चलिरहेको थियो। त्यो बेलामा कसको कति सक्रियता थियो। नेपालमा जनयुद्ध चलिराखेको थियो। हाम्रो बादल कामरेड अहिले उतै हुनुहुन्छ नि। त्यो जनयुद्ध चलिरहँदा माओवादी जनयुद्धको घोर विरोधी को थियो र 50 लाख रुपियाँ दिन्छु टाउको झोलामा ल्याऊ भन्ने मान्छे को थिए, तिनीहरूले कसरी चाहिँ नि काम गरिरहेका थिए, त्यो सबै मूल्याङ्कन गरेर नेता बनाउनु पर्छ नि। नेता बनाउने बेला त यी सबै मूल्याङ्कन भयो नै होला भनेको। अब तपाईँको मैले बुझेअनुसार केपी ओलीजी सबैभन्दा माओवादी जनयुद्धको घोर विरोधी। उहाँ
माओवादीलाई नक्कली जुङ्गा हाले पनि भन्न भ्याउनुहुन्थ्यो। त उहाँहरूले पार्टी चुनावमा दुई पार्टी कार्यगत एकता गरेर चुनाव लडेको ठिक थियो, किनकि काङ्ग्रेसलाई हराउनु थियो। तर पार्टी एकता गर्ने चाहिँ ठिकसँग गरियो कि गरिएन? तपाईँलाई मैले भन्यो भने म पार्टी एकतामा सामेलै छैन। मेरो अहिले नेपाल कम्युनिस्ट पार्टीमा म कहीँ पनि छैन। यसको अर्थ के हो भने पार्टी एकीकरणको कार्य पुरै हुन पाएन, समाप्त भएन। जस्तो केन्द्रीय आयोगहरू बन्न बाँकी थियो, त्यस्तै चाहिँ तपाईँको केन्द्रीय परिषद, केन्द्रीय सल्लाहकार परिषद इत्यादि बन्न बाँकी थियो। यी सबै कामहरूको कारणले गर्दाखेरि हामीले के बुझ्छौँ त, देख्छौँ त भन्दाखेरि नेता बनाउने बेलामा मूल्याङ्कन गर्ने कुरा कमी रह्यो, जसको कारणले यो दुःख पाइयो। भनेपछि शीर्षस्थ नेताहरूले बाहिर देखाउनको लागि मात्रै मुख जोडेका रहेछन्, आन्तरिक रूपमा र गृह कार्य पुरा भएको रहेन। दुवैलाई एउटा कुरा, दुवै नेताहरूमा के रहेछ भने केपीजीलाई एकचोटि जसरी प्रधानमन्त्री हुनु मन लाग्यो, अब काङ्ग्रेसलाई नजिती प्रधानमन्त्री नहुने, काङ्ग्रेसलाई जित्नलाई प्रचण्ड चाहिने। अब प्रचण्डजीहरूलाई के लाग्यो होला यो अन्दाज, केपीजी एक अवधि खानुहुन्छ, 2.5 वर्ष खानुहुन्छ, त्यसपछि चाहिँ प्रधानमन्त्री पनि आफै उम्रिन्छ, पार्टीमा पनि चाहिँ नि सक्रियपूर्वक काम गर्न सक्ने चाहिँ नि मेरो हैसियत छँदैछ, पार्टी पनि चाहिँ नि नेतृत्व गर्न पाइन्छ भन्ने स्वार्थ थियो होला। दुईटाको एउटा स्वार्थको कारणले पार्टी एकता गरेछन्। यो तलसम्म छलफल गरेर गरे पनि होइन, केन्द्रीय समितिको बैठक निर्णय गरेर गरे पनि होइन, होइन। त्यसो भएको हुनाले मलाई जहाँसम्म लाग्छ या नै कमजोरी भयो, किनकि केपी शर्मा ओली क्रान्तिकारी कम्युनिस्ट हुन सक्ने व्यक्ति होइन। उहाँ हिजो हुनुहुन्थ्यो, अहिले होइन। यो सत्तामा पुग्ने बित्तिकै सबैमा एउटा छुट्टै किसिमको प्रभाव हुँदो रहेछ कि, जुनसुकै पार्टीको पनि प्रधानमन्त्री भन्ने र सरकार चलाउने पद र पार्टीमा चलाउने पद एउटै व्यक्ति हुनाको कारणले गर्दाखेरि पनि यस्तो सम्भावना बढ्ने कारण हो या के हो, तपाईँलाई के लाग्छ? होइन, यो सत्तामा गएपछि हुने स्वाभाविकै हो। क्रुश्चेभ पनि त्यसै गरी नै भएको हो, होइन। हाम्रो अहिलेको प्रधानमन्त्री पनि गृहमन्त्री हुनुभयो, अलिकति बिग्रिनुभयो, त्यसपछि प्रधानमन्त्री हुनुभयो, त्यसपछि अलिकति बिग्रिनुभयो, अनि अहिले अलि लामै प्रधानमन्त्री हुनुभयो, अनि झन् बिग्रिनुभयो भन्ने कुरा मूल्याङ्कन गर्ने हो। त्यस कारणले यो सबै कुरालाई हेर्दाखेरि मेरो विचारमा नेपालमा अब केही दशक नै लागिसक्यो कम्युनिस्ट पार्टी बलियो भन्न, यस्तो गरी धराशयी पार्दैन। यो पार्ने कुरा प्रचण्डलाई दोष ओलीले लाउनुहुन्छ, होइन। अब हामी बाहिरबाट हेर्दाखेरि यो संसद विघटन नगरेको भए अर्को प्रधानमन्त्री वा ओली नै प्रधानमन्त्री हुन्थे नि, एउटा हुन्थ्यो कि ओलीले नै विश्वासको मत ल्याएर हुनुहुन्थ्यो कि अर्को प्रधानमन्त्री कोही भन्थ्यो, कोही भन्नाले नेकपाको भन्थ्यो, अरूको भन्दैन थियो। के बिग्रिन्थ्यो त? नेकपालाई जनताले भोट दिए, नेकपाको मान्छे प्रधानमन्त्री भयो, केही बिग्रिया थिएन नि। तर यो संसद विघटनको कारण र संसद विघटन गरेर संवैधानिक परिषदमा लैजाने मान्छेहरू संसदीय सुनवाई बेगर लगेको, यो दुईटै संविधान विरुद्धको काम हो, यो व्यवस्था विरुद्धको काम हो। अब त अब व्यवस्था ढाल्ने कि व्यवस्था राख्ने पक्षहरूको बिचको लडाइँ जस्तो हुन गयो। अब के हुन्छ? के हुनु, अब चाहिँ नि सर्वोच्च अदालतले मेरो विचारमा संविधान पढेर उसले निर्णय गर्ने हो। यो संविधानमा संसद विघटन गर्ने व्यवस्था प्रधानमन्त्रीलाई दिएको छैन। अब एकचोटि के हुनसक्छ भने प्रधानमन्त्री चयन गर्न खोज्छ संसदले पुनर्बहाली भएपछि, त्यो बेला प्रधानमन्त्री चयन गर्न सकेन भने मात्रै संसद विघटन हुन्छ, नत्र संसद विघटन हुँदैन।
अहिले विघटन गरेको गैर कानुनी गैर संवैधानिक र हाम्रो संविधान र व्यवस्था विरुद्धको विघटन हो। तपाईँ ढुक्क हुनुहुन्छ अदालतले किनभने यताको संविधानको पक्षमा फैसला गर्ला? अदालतले त्यो बाहेक के गर्ला त? किनभने अदालतले अर्का देशको संविधान हेरेर गर्नु भएन, भारतको संविधान हेरेर गर्नु पनि भएन, 47 सालको नेपालको संविधान हेरेर गर्न पनि भएन, बेलायतको चाहिँ नि एकपल्ट भएको प्र्याक्टिस हेरेर गर्न नि भएन, 18औं शताब्दीको बेलायतको कुरा हेरेर गर्न नि भएन। के हेरेर गर्छ त? उसले त नेपालको संविधान हेरेर गर्छ। अनि म ढुक्क हुने स्वाभाविक कुरा हो नि। आजको दिनसम्म आइपुग्दाखेरि बिराटी सर संविधानमा त्रुटि देखिएकै हो? होइन, संविधानमा कुनै पनि त्रुटि छैन। संविधानमा त्रुटि नभए पनि के भयो भने म तपाईँलाई बुझाइदिन्छु। एउटा अपराधी मानसिकता भएको सिडिओले भारतीय नागरिकलाई नागरिकता प्रमाणपत्र दियो भने त्यो नागरिकताको प्रमाणपत्र कहिलेसम्म सदर हुन्छ? जहिलेसम्म अदालतबाट बदर हुँदैन। किनकि सिडिओलाई नागरिकता दिने अधिकार त छ। त्यस्तै हामीले राष्ट्रपति र हामीले प्रधानमन्त्री आधिकारिक रूपमा बनायौँ। उनीहरूले कुनै काम गरे भने त्यो चेक गर्ने एउटै मात्र निकाय छ, अदालत, त्यो रोक्ने। त्यस कारणले उनीहरूले नगर्नु पर्थ्यो, गरे। सिडिओले विदेशीलाई नागरिकता नदिनु पर्थ्यो, दियो। प्रधानमन्त्रीले विघटन नगर्नु पर्थ्यो, गरे। अब यसको सच्याउने र यसको बदर गरिदिने अदालतलाई मात्र छ। त्यस कारणले अब चाहिँ नि अदालतले त्यो बदर गरिदिएपछि अनि फेरि ट्र्याकमा आउँछ। त्यस बेलामा प्रधानमन्त्री मैले त भनेको छु, प्रधानमन्त्री ओलीजी नै पनि हुन सक्नुहुन्छ। संसदमा बहुमत ल्याउनु भने त भइहाल्नुहुन्छ। संसदलाई दिनु पऱ्यो त्यो काम। बहुमत ल्याएर प्रधानमन्त्री बन्ने भनेर त संविधानमा लेखेकै छ त। विश्वासको मत लिएर विश्वासको मतमा बहुमत आयो भने प्रधानमन्त्री कायम हुन्छ भनेर लेखेकै छ त। त्यो काम गर्दा त संविधानमा लेखेको कुरो गर्दा त हामी विरोध गर्दैनौँ नि। त्यो बेलामा प्रधानमन्त्री ओलीजी बन्नुभयो भने ठिकै छ त, बहुमत प्राप्त गरेर ओलीजी बन्नुभयो। के गर्ने? प्रचण्डले रिस गरेर भएन, अर्कोले रिस गरेर पनि भएन। त्यस कारणले संसदलाई काम गर्न दिनु पर्यो, देशको राज्य संयन्त्रलाई काम गर्न दिनु पर्यो। संविधानमा लेखेको कुरा सबैले पालना गर्नु पर्यो। यही कुरा भने हो। त्यस कारण मेरो विचारमा अब संसद बिउतियो भने अहिले संसद विघटन पनि होइन। यो वास्तवमा भाषा त्यही प्रयोग गरियो हामीले। यो संसदको कामलाई अवरोध गरे हो। संसदको काम अवरोध फुक्यो भने, अदालतले फुकाइदियो भने अनि नर्मल कोर्समा जान्छ। प्रधानमन्त्री चाहिँ नि संसदमा जो बहुमत छ त्यो प्रधानमन्त्री हुन्छ। तपाईँहरू त राष्ट्रपतिलाई पनि महाभियोग लगाउने भन्ने जुन चर्चा चलिराखेको थियो त्यो हल्ला हो त्यो। किनभने राष्ट्रपति महाभियोग लाउन सजिलो छैन। प्रधानमन्त्रीलाई अविश्वासको प्रस्ताव हुन सक्छ, राष्ट्रपतिलाई महाभियोग हुँदैन। भनेपछि तपाईँहरू त्यो प्रक्रियामा जानु जाने त्यो अहिले कुरै भएको छैन। त्यस्तो कुरै गर्ने कुरा आएन। त्यो राष्ट्रपतिको अलिकति कमजोरी छ। त्यो के हो भने संविधानमा नभएकै काम कुरो गर्दा एकचोटि म परामर्श गर्छु नि त भन्न उहाँलाई छोड्थ्यो। उहाँको ठुलो अफिस छ, धेरै कर्मचारी छन्। उहाँलाई चाहिँ नि विशेषज्ञहरू हायर गर्न पनि पाउनुहुन्छ। सिधै पनि गएर विशेषज्ञहरूले चाहिँ परामर्श दिन्छन्। उदाहरणको निम्ति म त उहाँबाटै मनोनित सांसद हुँ। हामीहरूलाई बोलाएर नि सोध्न सक्नुहुन्छ। अब कुरा आउला, रामनारायण मीणाले राष्ट्रपतिलाई चाहिँ नि गर्नुपर्ने काम गर्नु भएन भनेर उहाँले भन्नुहुन्छ भने मैले भन्छु राष्ट्रपतिको एकदम नजिकको मान्छे म, उहाँले मनोनित गरे मान्छे म। त मलाई एक वचन यस्तो यस्तो भयो त भनेर सोध्दा त हुन्थ्यो होला नि। म भनेको म जस्ता अरू दुईजना हुनुहुन्छ मनोनितै। त्यहाँमाथि देशभरि यत्र वकिल छन्, कानुन व्यवसायी छन्, पूर्व न्यायाधीशहरू छन्, प्रधान न्यायाधीशहरू छन्, देशमा विभिन्न प्रकारका विज्ञ छन्। त्यसलाई सोधपुछ गरेर गरे भए हुन्थ्यो नि भन्ने मेरो सुझाव हो। त्यस कारण यत्तिकै कारणले उहाँलाई महाभियोग लाउने भन्ने कुरो अहिले मलाई थाहा छैन होइन। तर प्रधानमन्त्रीलाई अविश्वासको प्रस्ताव भने सामान्य कुरा हो। फेरि त्यो ठुलो कुरो होइन। त्यो त राजनीति खेल नै सामान्य राजनीतिक प्रक्रिया हो।
किनभने हामीले संविधानमा किन लेखेको त त्यसलाई कारण त्यो ठिकै छ, त्यो गर्न सकिन्छ। भनेपछि अबको पाटो के हुनसक्छ? जस्तो आज अब केपी शर्मा ओलीले 5 नम्बर प्रदेश भनेर बुटोलमा जहाँ शक्ति प्रदर्शन गर्दै हुनुहुन्छ, योभन्दा अगाडि प्रचण्डले गर्नुभयो, उहाँहरूको कहिले कहाँ भइ नै रहेको छ। यो जनमानसलाई आमसभामा बृहत् आमसभा भनेर देखाएर यसले कसलाई देखाउन खोज्नु भएको? व्यक्तिलाई देखाउन खोज्नु भएको, विदेशी शक्तिलाई देखाउन खोज्नु भएको, या पार्टी अब फुट्दैछ र हाम्रो पक्षमा यतिजना छन् भनेर देखाउन खोज्नु भएको? के हो? सरकारले जुलुस गर्नु भने गलत कुरा हो। चुनावी प्रक्रिया सुरु भएको छैन, चुनाव प्रचार गर्नु स्वाभाविक छ। सरकारले जुलुस गर्ने, सरकारले नारा लाउने भनेर वाहियात कुरा हो। अब त्यसमा सरकारी खर्च पनि प्रयोग हुन्छ। त्यसमा राज्यको प्रधानमन्त्रीले राज्यको काम गर्नुपर्नेमा अब आफ्नो दलको मात्रै कुरा गर्न थाल्नुभयो, दलको भन्दा नि आफ्नो गुटको कुरा गर्न थाल्नुभयो, सम्पूर्ण समय त्यता व्यतीत भयो। त्यसकारण राज्यको शपथ खाएर त्यतापट्टि जानु चाहिँ त्यस्तो कार्य गर्नु उपयुक्त होइन। उहाँको त छँदैछ नि, रेडियो नेपाल छ, गोर्खापत्र छ, विभिन्न सरकारी संयन्त्र छ, सेना छ, प्रहरी छ, प्रशासन छ। उहाँहरूले काम एक्सन पो गर्ने हो त, उहाँहरूले पनि जुलुस गर्ने होइन। हाम्रो पार्टीले गरे भन्नुहुन्छ भने बालवाला मन्त्रीहरू त्यसको चाहिँ संयोजक बनेर गर्ने, त्यो मिलेन। अब त्यो शक्ति प्रदर्शन उहाँहरूले देखाउने कुरा हो र? शक्तिवाद आफै हुनुहुन्छ, त्यसै हुनुहुन्छ नि। अब विपक्षीमा रहेका, प्रधानमन्त्रीको विरुद्धमा रहेका, सरकारको विरुद्धमा रहेकाहरूले त गर्नु स्वाभाविक हो, उसको त कामै त्यही हो, जनतामा जाने, जनतालाई कुरो बुझाउने गर्ने हो। त्यस कारणले यो चाहिँ नि गलत प्रक्रिया अगाडि बढिराखेको छ। यसलाई सच्याएन भने अन्ततः दुःख पाउने देशले हो। अहिले ऋण बढ्दै गएको छ, विदेशी ऋण नेपालीहरूलाई। नेपालीहरूको आय स्रोत घट्दै गएको छ, नेपालीहरूको व्यापार घाटा बढिराखेको छ, नेपालीहरूले आयात गर्ने चिज अत्यन्त धेरै र निर्यात गर्ने शून्य भएको छ। खाद्यान्न शुद्ध हामीले आयात गर्नुपर्छ। तलब खानलाई पनि विदेशीले सहयोग नगरे तलब खान नपाउने परिस्थिति छ। यस्तो बेला प्रधानमन्त्री चाहिँ नारा लाउँदै जुलुस गर्दै हिँड्नुहुन्छ त, मन्त्री चाहिँ त्यही गर्नुहुन्छ त, त्यस कारण त्यो गलत हो। तपाईँ त दूरदर्शी नेता हुनुहुन्छ, विद्वान पनि हुनुहुन्छ। आजको परिस्थिति निम्त्याउनमा, नेकपा यसरी यो सङ्घारमा आइपुग्नुमा विदेशी शक्तिको कतिको हात छ? विदेशीहरूलाई मौका पायो भने गरिहाल्छन् नि। हामीले संविधान बनाउन लागेका थियौँ, संविधान सभाबाट भारतको चाहिँ नि प्रधानमन्त्रीको दूतै आएर यो संविधान अहिले नबनाउनुहोस् भने त्यो बेलाका नेताहरूले मानेनन्। प्रचण्डले मान्नु भएन, सुशील कोइरालाले मान्नु भएन, ओलीजीले पनि त्यो बेला मान्नु भएन, किनभने ओलीजीलाई प्रधानमन्त्री हुने ग्यारेन्टी गरिदिएको थियो। अब उनीहरू त हाम्रो देशको संविधान उनीहरूको अनुकूल बनोस् भन्छ। त्यस कारण उनीहरूले जहिले पनि त्यो कुरा त विचार गर्ने जब मौका आउँछ, जब नेपालीहरू झगडा गर्छन् त्यो बेला आएर हो हो गरेर झगडा मच्चाइदिने, उचालिदिने, पछाडिदिने, काने खुसी गरिदिने त उनीहरूले गर्नु स्वाभाविकै हो। अमेरिकालाई पनि हाम्रो देश आवश्यक छ, किन चिनसँग जोडिएको छ। चिन अमेरिकाको प्रतिस्पर्धी हो। अमेरिकाहरूको चिनको शीतयुद्ध छ, आर्थिक शीतयुद्ध। ती सबै कारणले गर्दा चाहिँ उनीहरूलाई पनि स्वार्थ होला, छ नै। त्यसो भएको हुनाले त्यसका प्रभाव सोझै वा घुमाएर, प्रत्यक्ष वा अप्रत्यक्ष तिनीहरूका प्रभाव परिहाल्छ र गरिन्छ। अहिले भएको त्यो पनि हो। आम नागरिकले बुझ्ने गरी, सर्वसाधारणले सरल तरिकाले बुझ्ने गरी आजको परिस्थितिलाई नेपाली जनताले कसरी हेर्नुपर्छ? होइन, नेपाली जनताले अहिले निर्वाचनको बेला होइन, उनीहरूले 5 वर्षको लागि चुनावमा भोट हाले। अब फेरि 6 महिनामा, वर्ष दिनमा, 2 वर्षमा भोट हुने हो भने देशको सम्पूर्ण बजेट चुनावमा जाने भयो। त्यस कारण खबरदार भोट माग्न नआऊ भन्नु पऱ्यो जनताले। 5 वर्ष व्यतीत गरेर आऊ। 5 वर्ष त बिताऊ, हामीले 5 वर्षको निम्ति तिमीलाई दिए, हामीले मूल्याङ्कन नि 5 वर्षको लागि गर्छौँ, तिमीले 5 वर्षमा के काम गर्यो भनेर हेर्छौँ।
अनि त्यसपछि अर्को 5 वर्षमा 5 वर्षपछिको अर्को चुनावमा हामी फैसला गर्छौँ। त्यसकारण जनतालाई नहेप आवधिक चुनावलाई नखलबल्याऊ, संविधानलाई अक्षरशः पालना गर भनेर नेपाली जनताले खबरदारी गर्नु पर्यो। भोट माग्न आयो भने के नाकले भगवान तैँले 5 वर्षले भोट मागे होइन अस्ति नै, अनि हामी 5 वर्षले भोट दिए होइन, संविधानमा 5 वर्षको चुनाव हुन्छ भने होइन, तिमीलाई मन लागेको बेला चुनाव गर्ने, त्यो पैसा तिम्रो खल्तीबाट आउँछ, त्यो पैसा कहाँबाट प्राप्त गर्छौ? हाम्रै पैसा है, हाम्रो पैसाले विकास निर्माण गर्न परेन, हाम्रो पैसाले चाहिँ रजाइ तिमीहरू गर्ने, हाम्रा पैसाले फेरि चुनावका भोट माग्न आउने, एउटा चुनावमा 60 अरब खर्च हुन्छ, त्यत्रो पैसा देशको खर्च गर्ने भनेर जनताले तिरस्कार गर्नु पर्यो, संविधानलाई कार्यान्वयन गराउनु पर्यो। जनताले त्यही गर्नुपर्छ। अहिले आफ्नो अमूल्य समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद रामनारायण शाह। मेरो पनि सबै श्रोताहरूलाई नमस्कार।